दोलखाको प्रदेश सभा क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस र प्रदेश सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेको अग्रता कायमै। समानुपातिकमा नेपाली काङ्ग्रेस भन्दा नेकपा एमाले सभा 4 लाख मतले अगाडि। दोलखामा नेकपा एमालेका शिवाकोटीको अग्रता, माओवादीका कार्की 1503 को मतान्तर। सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने नेकपा माओवादी केन्द्रको निर्णय। नेकपा एमालेसँग पनि सहकार्य हुन सक्ने। नेकपा माओवादी केन्द्रको प्रदेश सभाको परिणाम सन्तोषजनक। प्रतिनिधि सभामा नराम्ररी खुम्चिएको पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। देउबाको सन्देश बोकेर खड्का माधव कुमार नेपाल निवासमा पावर सेयरिङका विषयमा छलफल। स्याङ्जा क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका उपसभापति धनराज गुरुङ भाइ विजय। मुख्यमन्त्रीका आकाङ्क्षीको काठमाडौँमा दौडधुप। शीर्ष नेताहरूलाई भेट्ने लड्को। काङ्ग्रेसकै नेतृत्वमा आगामी सरकार बन्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। नेकपा माओवादी केन्द्रको बैठकमा मत बाँजियो। वर्तमान गठबन्धनलाई निरन्तरता दिने कि वाम एकतामा जाने। अबको सरकार काङ्ग्रेस र नेकपा एमालेको बन्नुपर्ने काङ्ग्रेसका यी नेताको भनाई। चुनावपछि रोजगारीको खोजी गर्दै भारत जानेहरूको सङ्ख्या बढ्यो। नेकपा माओवादी केन्द्रका नेता भन्छन् चुनावले फरक ढङ्गले सोच्न पाठ सिकायो। बाजुरा कबाट प्रदेश सभा सांसद समाजवादीका साई भाइ विजय। सदनको पहिलो बैठकमै एमसिसी विरुद्ध र भ्रष्टाचार विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र बहादुर साईको भनाई। 6 प्रदेशमा नेकपा एमाले बन्यो। समानुपातिकतर्फ पहिलो दल। मतमा पनि सुधार। नेकपा माओवादी केन्द्रमा आज चुनावी समीक्षा हुँदै प्रचण्डको राजीनामा माग्ने सम्मको तीव्र तयारी। अहिलेकै गठबन्धनलाई निरन्तरता दिने देउबाको भित्री तयारी। नेकपा एमाले पर्खर हेरमा। यता काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत र पुष्पकमल दाहाल प्रचण्डबीच भयो भेटवार्ता। बाजुरामा काङ्ग्रेसका पाण्डे 3888 मतले अगाडि। नेकपा एमाले कति छ त यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रसँग एकताको चर्चाले समाजवादीमा मचियो रणाको। मेयर बालेन्द्र शाहमाथि नेकपा एमालेका नेता भीम रावलको निरन्तर हमला। सत्तारूढ दल गठबन्धनमा नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग खुल्ला प्रस्ताव राखेपछि जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक बाबु आजको विशेष खबरतर्फ लागौं। दर्शकबिने नेपाली काङ्ग्रेसका नेता डाक्टर दामोदर भुषालले राजनीतिक स्थायित्व र स्थिति सरकारका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गर्नुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश योजना आयोगका पूर्व सदस्य समेत रहेका भुषालले काङ्ग्रेस र नेकपा एमाले मिलेर 5 वर्ष टिक्ने सरकार चलाउनु पर्ने बताएका छन्। शनिबार बुटवलमा पत्रकारसँग कुराकानी गर्दै भुषालले मङ्सिर 4 को चुनावको जनादेशले कसैलाई बहुमत नदिएकाले लोकतन्त्रका लागि सँगै आन्दोलन गरेका 2 ठूला दल मिलेर सांसद को पूरा कार्यकाल संयुक्त सरकार चलाएर राजनीतिक स्थायित्वको सन्देश दिनुपर्ने तर्क गरेका छन्। नेता भुषालले नेकपा माओवादी केन्द्रका कारण 2064 पछि देशमा राजनीतिक अस्थिरताले निरन्तरता पाएको आरोप लगाउँदै यसपटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरू प्रतिपक्षमा बस्नु उपयुक्त हुने औलाएका छन्। यसपटक पनि 5 वर्ष टिक्ने सरकार दिन नसके मुलुकमा बाह्य शक्ति र भयावह स्थिति आउने र चलखेल बढ्ने बताएका छन्। राजनीतिक अपरिपक्व र विदेशीको इसारामा चल्ने शक्तिको हातमा जाने खतरा रहेको उनले औलाउँदै काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व गम्भीर भएर सोच्न डाक्टर भुषालले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेकी केन्द्रीय सचिव पद्मा अर्याललाई पराजित गर्दै स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति धनराज गुरुङ विजय भएका छन्। 5627 मतान्तरले अर्याललाई हराउँदै गुरुङले जित हासिल गरेका हुन्। गुरुङले 31466 मत प्राप्त गर्दा सचिव अर्यालले भने 25839 मत ल्याएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका टिकराज गुरुङले 8100
313 मत ल्याएसँगै उनी तेस्रो स्थानमा उक्लिएका हुन्। समानुपातिकबाट सांसद बनेका गुरुङ पहिलोपटक प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। उपसभापति पदमा निर्वाचित भएपछि उनलाई स्याङ्जामा प्रत्यक्ष चुनाव लड्न पार्टीले सिफारिस गरेको थियो। चुनाव क्षेत्र नम्बर 1 का भए पनि पार्टीले 2 बाट उठाएको हो। अर्यालको भने यस सहित तेस्रो प्रतिस्पर्धा हो। यसअघि 2074 मा वाम गठबन्धनबाट साझा उम्मेद्वार बनेकी अर्यालले तत्कालीन उपप्रधान एवं शिक्षा मन्त्री नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठलाई हराउँदै विजय भएकी थिइन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दोलखाको प्रतिनिधि सभा सदस्यमा नेकपा एमाले अग्रता लिएको छ। हालसम्म 34,481 मतगणना हुँदा नेकपा एमालेका बालकृष्ण शिवाकोटीले 15,363 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका उम्मेद्वार गङ्गा कार्कीले 14,038 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत दिल्लीरत्न श्रेष्ठले जानकारी दिएका छन्। दोलखाको प्रदेश सभा क्षेत्र नम्बर 1 मा गठबन्धन अगाडि देखिएको छ भने 2 मा नेकपा एमाले अगाडि देखिएको छ। प्रदेशसभा 1 मा 29,493 मतगणना हुँदा नेपाली काङ्ग्रेसका कुन्दनराज काफ्लेले 14,749 मत तथा नेकपा एमालेका नरबहादुर श्रेष्ठले 11,517 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। प्रदेशसभा क्षेत्र नम्बर 2 मा 30,003 मतगणना हुँदा नेकपा एमालेका भरत केसीले 16,337 मत ल्याएर अग्रता लिएका छन् भने नेपाली काङ्ग्रेसका बर्मा लामाले 12,058 मतका साथ पन्छाइ रहेका छन्। जिल्लामा समानुपातिकतर्फ 23,616 मतगणना गर्दा नेकपा एमाले 9,373, काङ्ग्रेसले 7,043 र नेकपा माओवादी केन्द्रले 3,247 मत पाएका छन्। दोलखामा कुल 85,388 मत खसेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणनामा नेकपा एमाले 1.25 लाख मतले अगाडि रहेको छ। निर्वाचन आयोगका अनुसार हालसम्म कुल 1,04,20,125 मतगणना भएको छ। आइतबार बिहान 7 बजेसम्मको मतपरिणाम अनुसार 27,88,356 मतका साथ नेकपा एमाले शीर्ष स्थानमा रहेको छ। त्यस्तै 26,60,246 मतका साथ नेपाली काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। नेकपा एमाले र काङ्ग्रेस बीच 1,28,000 मतको अन्तर रहेको छ। सत्तारूढ दल गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 11,62,124 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,105 स्थानमा रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सञ्चार तथा सूचना प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको समग्र विकास, जनताको आर्थिक समृद्धि र रोजगारी सिर्जनाका लागि विशेष योजना बनाएर अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्दै नेपाली काङ्ग्रेसको सरकार बन्नुपर्ने बताएका छन्। देशको गरिबी निवारण तथा बेरोजगारी समस्या न्यूनीकरण गर्ने अभियान आगामी सरकारको प्राथमिकता पर्ने उनको भनाइरहेको छ। सुनसरी क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेपाल सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले सुनसरीको बाह्र क्षेत्र नगरपालिका 7 स्थित सप्तकोशी बहुमुखी क्याम्पसको 12औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै सो धारणा व्यक्त गरेका हुन्। मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी सरकार काङ्ग्रेसको नेतृत्वमा वर्तमान सत्तारूढ दल लोकतान्त्रिक वाम गठबन्धनकै बन्ने उल्लेख गरेका छन्। आफू लोकतान्त्रिक वाम गठबन्धनबाट विजय भए पनि सबैको साझा जनप्रतिनिधिका रूपमा काम गर्ने उनले बताएका छन्। मुलुकको विकासका लागि पर्यटन, ऊर्जा, उद्योग, कृषि सहित सूचना प्राविधिको समेत महत्त्वपूर्ण भूमिका हुने उनको भनाइरहेको छ। शिक्षाको विकास र विस्तारका लागि सूचना तथा प्राविधि प्रयोगमा जोड दिनुपर्ने उनले बताएका हुन्। सुनसरी 4 बाट मतदाताले आफूलाई दोस्रो पटक विजय गराएको बताउँदै उनले मन्त्री कार्कीले आफ्नो निर्वाचन क्षेत्रमा विगत 5 वर्षमा शिक्षा, स्वास्थ्य, विद्युत लगायत विभिन्न भौतिक पूर्वाधार विकास गरेको र आगामी दिनमा पनि सर्वसाधारणको अपेक्षा अनुसार गरिबी निवारण र रोजगारी सिर्जना अभियानमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सो अवसरमा बाह्य क्षेत्र नगरपालिका उपप्रमुख नन्दकुमारी सुनवारले कृषि प्राविधिक विषयको अध्यापन गराउने सन्दर्भमा क्याम्पसले पहल गर्नुपर्ने समेत बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। सरकार गठनका लागि नेकपा एमाले लगायत दलहरूसँग छलफल गर्ने नेकपा माओवादी केन्द्रको निर्णयसँगै सत्तारूढ दल गठबन्धनको सिद्धान्त टुटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा अगाडि बनाउन नेकपा माओवादी केन्द्रको शनिबार बसेको पदाधिकारी बैठकले सबै विकल्पहरू खुल्ला गरेको हो। निर्वाचनमा तेस्रो शक्ति बनेर सधैँ सत्ताको चाबी लिँदै आएको नेकपा माओवादी केन्द्रले फेरि एकपटक प्रधानमन्त्री पदको ताला खोल्न आफूसँग रहेको चाबी सार्वजनिक गरिदिएको
छ। सत्तारूढ दल गठबन्धनभित्र र बाहिर दुवैतर्फ दबाव बढाउन नेकपा माओवादी केन्द्रले यो निर्णय गरेको राजनीतिको सामान्य ज्ञान भएको जो कहिले पनि बुझेको कुरा रहेको छ। हुन त पदाधिकारी बैठकपछि नेता महराले गठबन्धन कायम राख्ने गरी विकल्प खुल्ला रहेको बताएका छन्। नयाँ सांसदको दोस्रो ठुलो दल नेकपा एमालेसँग पनि छलफल गर्न सकिने भन्ने नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराको भनाइले पहिलो दल नेपाली काङ्ग्रेसलाई नराम्ररी झस्काइदिएको छ। नेकपा माओवादी केन्द्रको यो निर्णयले नेपाली काङ्ग्रेसलाई नेतृत्व हस्तान्तरण वा आफ्नो चाहना अनुकूलको परिस्थिति निर्माण बारे सोच्न बाध्य बनाएको छ। नेकपा माओवादी केन्द्रको निर्णयबाट प्रश्न के छ भने नेकपा माओवादी केन्द्र वर्तमान गठबन्धनबाटै सरकारको नेतृत्व लिने र त्यो अवस्था नआए नेकपा एमालेसँगको विकल्पमा पनि जान तयार देखिएपछि यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठुलो हङ्गामा मच्चिएको छ। नेकपा एमालेसँगको सहकार्यबाट प्रधानमन्त्री बन्ने अवस्था आए माओवादी केन्द्रले कुनै पनि बेला युटर्न लिन सक्ने गरी बाटो खुल्ला राखेको छ। तर नेकपा माओवादी केन्द्रलाई सत्ताको नेतृत्वमा पुग्न त्यति सहज भने नदेखिएको अवस्था रहेको छ। समानुपातिक समेत गरी करिब 35 सिटको हाराहारीमा रहने माओवादीलाई नेकपा एमाले सहजै नेतृत्व पत्तै हाल्ने भने अवस्था नरहेको बताइएको छ। नेकपा एमाले पनि माओवादी र नेकपा यसको सहयोग बिना नेतृत्वमा स्थापित हुन सहज नदेखिएको अवस्था रहेको हो। यस्तो अवस्थामा नेकपा एमाले सामु दुई विकल्प रहेका छन्। पुरै 5 वर्ष प्रतिपक्षमा बस्ने वा काङ्ग्रेस माओवादीसँग प्रत्यक्ष अप्रत्यक्ष सत्ता साझेदारी गर्ने, महत्त्वपूर्ण राजकीय पद लिएर काङ्ग्रेसको सत्ता साझेदारी गर्ने र आफ्नो उपस्थिति बलियो देखाइरहने नेकपा एमालेको चाहना रहेको पनि हुन सक्छ। तर यो विकल्प पनि त्यति व्यावहारिक नहुन सक्ने कतिपयले आकलन गरेका छन्। अर्कोतर्फ नेकपा एमाले भित्र पनि वामपन्थी बहुल सरकार निर्माणमा दबाव बढिरहेको चर्चा हुन थालेको छ। पार्टी महासचिव लगायतका सम्भावनाका नेताहरूले निर्वाचनमा पराजित भएको अवस्था र हालको चुनावी परिणामले गठबन्धन सरकार निर्माण गर्ने अवस्थामा माओवादीको यो खुल्लापन नेकपा एमाले भित्र पनि बहसको विषय पक्कै बन्ने भएको छ। अन्ततः सत्तारूढ दल गठबन्धनलाई दर्शक महानुभावहरू यति बेला निकै हम्मे र काङ्ग्रेस झस्किएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनका एक नेताले नै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले बुथ कब्जा गरेर जितेको गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलले सामाजिक सञ्जाल मार्फत धनराज गुरुङले जीवनभर कालो दाग भिरेर हिँड्नुपर्ने बताएका छन्। गुरुङले आफैले श्रद्धाञ्जली दिएका व्यक्तिको नामबाट पनि भोट खसालेको पौडेलले आरोप लगाएका छन्। स्याङ्जा 2 को चापाकोट नगरपालिकामा तीनवटा बुथ कब्जा गरेको नेकपा एमालेको आरोप रहेको छ। पौडेलले फेसबुकमा लेखेका छन्, धनराज गुरुङले जीवनभर बुथ कब्जाको कालो दाग भिरेर हिँड्ने भए धनराजले आफैले श्रद्धाञ्जली दिएका व्यक्तिको पनि भोट खसालेका छन्। लाजको मर्ने उनले बताएका छन्। यो लोकतन्त्रको बेइज्जती हो। धनराज गुरुङजीले धेरै दुःख गरेर भए पनि यो पाप कटाउनुहोस्। लोकतन्त्रमा यस्तो झोल त गर्न हुँदैन है भनेर उनले अभिव्यक्ति दिएका छन्। पापको फल अवश्य मिल्छ। गठबन्धनको सहयात्री भएकैले झन लेख्नै पर्यो। खुल्लास्त आत्मालोचना गर्नुहोस्, अन्यथा भविष्यमा तपाईँको राजनीतिक सकियो, गुण्डागर्दी मात्रै बाँकी रहनेछ भनेर उनले अभिव्यक्ति दिएपछि यति बेला तरङ्ग पैदा भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का कोटेश्वर पुगेर नेकपा माओवादी केन्द्रका नेता र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर बधाई दिएका छन्। रौतहट 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका माधव कुमार नेपाललाई खड्काले बधाई ज्ञापन गरेका हुन्। खड्काले काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिन आग्रह समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश बोकेर कोटेश्वर पुगेका खड्काले यही गठबन्धनलाई निरन्तरता दिने र पावर सेयरिङमा समेत उचित भागवण्डा गर्ने प्रस्ताव सुनाए थिए। स्रोतका अनुसार नेपालले यही गठबन्धनलाई अगाडि बढाउने आश्वासन दिएका छन्। बाहिर जे जस्ता हल्ला चले तापनि यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ। हाम्रो पार्टी त्यसबाहेक अन्य विकल्पमा जाँदैन नेपालको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रसँग पार्टी मर्ज गरेर अगाडि बढ्ने हल्ला आएसँगै खड्का उक्त प्रस्तावसहित माधव कुमार नेपालसँग भेटवार्ता गर्न गएका हुन्। खड्काले यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार पुगेर बधाई समेत दिएका थिए। प्रधानमन्त्री देउवाले आफ्नै नेतृत्वमा सरकार बनाउन आक्रामक रूपमा तयारी गरिरहेका छन्। देउवाले सीके राउतलाई पनि सरकारमा सहभागी हुन आग्रह गरेका छन्। सहभागी गराउन आश्वस्त पारेको काङ्ग्रेस निकट नेताहरूले बताएका छन्। देउवाले जेलमा रहेका रेशम चौधरीसँग पनि निरन्तर संवाद गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन जुम्लाबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले सांसदको पहिलो बैठकमै एमसिसी विरुद्ध आवाज उठाउने घोषणा गरेका छन्। नवनिर्वाचित भएपछि शनिबार काठमाडौँ आएका शाहीले विमानस्थलमा सञ्चारकर्मी र समर्थक माझ सम्बोधन गर्दै पहिलो बैठकमै अमेरिकी सहयोग परियोजना एमसिसी र वाइड बडी खरिद जस्ता ठूला भ्रष्टाचार काण्डको विषयमा आवाज उठाउने बताएका छन्। आफ्नो 5 वर्षे कार्यकालमा कानुन बनाएर ठूला भ्रष्टाचार काण्डका दोषीलाई जेल हाल्ने बताएका छन्। अब हाम्रो लडाईँ भ्रष्टाचार विरुद्ध, अब हाम्रो लडाईँ रोजगारीको सिर्जनाका लागि हुनेछ उनले भने। अहिलेको कानुनले भ्रष्टाचार नियन्त्रण भएन, अब ठूला काण्ड मचाउनेलाई यो 5 वर्षभित्र जेल हाल्न सकिएन भने पनि कठघरामा उभ्याउने छु भनेर उनले खतरनाक चेतावनी दिएपछि दर्शक महानुभावहरू यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गलत निर्णय लिएको भन्दै राजीनामा माग्ने सम्मको तयारी भएको छ। नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठक शनिबार बस्दैछ। आज चुनावी नतिजाको विषयमा समीक्षा गर्न बैठक बस्न लागेको हो। बैठकमा हालै भएको चुनावमा पार्टीलाई भएको क्षतिबारे छलफल गर्ने, कारणहरू पहिल्याउने र सरकार गठनबारे रणनीतिबारे छलफल पनि योजना बनाइने बताइएको छ। यससँगै केही नेताहरूले पार्टीले बेहोरेको क्षतिको बारेमा गम्भीरताका साथ कुरा उठाउने तयारी गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गलत नीतिका कारण क्षति बेहोरेको नेताहरूले निष्कर्ष निकालेका छन्। नाम बताउन नचाहेका ती नेताले प्रचण्डको राजीनामा माग्ने सम्मको तयारी गरेको बताइएको छ। नेकपा माओवादी केन्द्रभित्र नै काङ्ग्रेसको गठबन्धन छाडेर वाम गठबन्धनका पक्षमा जानुपर्ने मत देखिने प्रबल सम्भावना समेत रहेको छ। मङ्सिर 4 गते सम्पन्न भएको चुनावमा नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ हालसम्म 17 सिट मात्र जित्न सफल भएको छ। पहिलो संविधान सभाको चुनावमा नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 120 सिट र समानुपातिकतर्फ 100 सिट हासिल गरेको थियो भने 2074 सालको निर्वाचनमा आइपुग्दा प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 17 सिट ल्याएको नेकपा माओवादी केन्द्र यो पटक प्रत्यक्षतर्फ 17 सिटमा खुम्चिएको छ। दोलखामा जारी मतगणनामा नेकपा माओवादी केन्द्रले अग्रता लिएको छ। समानुपातिकतर्फ पनि नेकपा माओवादी केन्द्रले जित्ने सिट सङ्ख्या 14 आसपास हुने देखिएको छ। नेकपा माओवादी केन्द्रप्रति जनताको भरोसा घुम्दै गइरहेकोले यस्तो नतिजा आएको राजनीतिक विश्लेषक र नेताहरूले बताउन थालेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालेन शाहलाई घेराबन्दीमा पारियो, अब स्वतन्त्रहरू एक बन्ने बेला आएको हर्क साम्पाङले टिप्पणी गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई घेराबन्दीमा पारिएको बताएका छन्। मेयर हर्क साम्पाङले बालेन शाहलाई घेराबन्दीमा पारिएको भन्दै अब स्वतन्त्रहरू एक ठाउँमा आउने बेला भएको बताएका हुन्। साथै उनले आफू मेयर बालेन शाहको पक्षमा रहेको समेत स्पष्ट पारेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कथाले माग्यो अब स्वतन्त्रहरू एक बन्ने बेला आएको छ। स्वतन्त्र मेयर बालेन्द्र शाहलाई जुन किसिमले घेराबन्दीमा पारिएको छ त्यो निन्दनीय छ। यो बेला अरूले साथ देउन नदेउन तर मेरो साथ रहनेछ। केही दिन अघि काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेपछि मेयर बालेन्द्र शाहको आलोचना भएको थियो। महानगरपालिकाको कदमको विरोध गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहले सुकुम्बासी बस्तीमा तमासा गरेको टिप्पणी गरेका थिए। केपी शर्मा ओलीको उक्त भनाइप्रति मेयर बालेन शाहले कडा प्रतिक्रिया जनाउँदै सुकुम्बासीहरू राजनीतिक दलका लागि केवल तपाईका लागि भोट ब्याङ्क मात्र भएको बताएका थिए।